समय भो अहिले आधी रात डर छ कापिरा छ हात रहर छ कति गर्नलाई तर भइसक्यो अलि अघि खात पश्चाताप अनि अस्त्रबाज मेरो वस्त्रमा रगतको छाप शस्त्र अस्त्रमा ती माहिर बा खाउ चोटले म अशक्त भा भगवानको म भक्त भा तर कहाँ गई ती शक्त भा रक्तपात अनि कायल भा म नदेखी आमा कहाँ गा यहाँ भएको घटनामा आफ्नाकै संलग्नता मन भङ्ग भा अनि जङ्ग भा त्यो कोठा भित्रै दङ्ग भएको म अचम्म भएको दङ्ग खाएको दुई चक्खाइ मन भङ्ग भएको एकटकलाई मसँग भएको कुरा सोच्दा जीवनको रङ्ग गएको के भएको भनी सोध्यो भने आफ्नै बाट मैले धोका पाएको धोका खोले अझ डर लाग्यो साँचो बोले सारा सहर भाग्यो सहनशीलताको सीमा नाग्यो अनि विरुद्ध बोल्ने मलाई आँट जाग्यो पुगे अदालतमा न्याय ढकढकाउँदै सारा दुःख पोखेँ मैले भक पकाउँदै शरीर मेरो छ अहिले सक सकाउँदै मुख खोल्ने मैले सानो ठाउँ पाउँदैछु चिरहरण भइसक्यो वस्त्र लाउँदैछु हाँस पोखी सानो सास फेरिमा आज आँसु मिसिएको गीत गाउँदैछु एक नानीको मनका पोख्न खोज्दै छिन् आमालाई बाउछन् एकदम सन्का आमा भन्छन् सम्झाउँदै समाजले के भन्ला छोड्दै नानी यस्तै रहेछ नपुग दुःख मनका आमा आमा यो सब कुरा सुनिदिने मान्छे छन् कहाँ होइन नानी हिजो आई ती काकाले थम्का जीवन मेरो अन्धकार भो प्रहरीले सुन्ला चुप्ला भनिसके मैले बस्ला फेरि सुन्ला कति थरीलाई शक्तिले मिच्छन् तर कानुन अन्धो यहाँ सरकार बहिरो छ रेप केस दर्ता गर्ने हलको ओहिरो छ समाज बहिरो छ ठगिरहेको कुरा गहिरो छ सही रहेको कति छ कति सेवाग्राहीहरू लोमा परि पीडित भइरहेको कहिलेसम्म हामी चुप हुने कति दिन अब मुख थुनी जिउँदो लास पनि बुढी आस पनि कोठाभित्रै कति सास रुने जब बढ्छ महिला सशक्तिकरण तब गर्न सक्छ कसले चिरहरण नारी शक्तिको ऊर्जा जागरण तर्सिन्छ दैत्य सोच हुन्छ मरण बाहना सहयोग तर पुराउला आँच नम्बर खिची हाल 1145 हजुरी कलबाटै सय दिच्यो भने सय प्राप्त हुन्छ पुग्न पाउन आँच अब उठौँ हामी समाजबाट जुटौँ हामी नमानी लाछ फुटौँ हामी यो दैत्य सोचलाई भगाइदिउँ हाम्रो समाजबाट बाहना सहयोग तर पुराउला आँच नम्बर खिची हाल 1145 हजुरी कलबाटै सय दिच्यो भने सय प्राप्त हुन्छ पुग्न पाउन आँच अब उठौँ हामी समाजबाट जुटौँ हामी नमानी लाछ फुटौँ हामी यो दैत्य सोचलाई भगाइदिउँ हाम्रो समाजबाट भौतारिएको मन खोजिरहन्छ पाउन त्यो न्यायको किरण